हेलो गाइज, होप युआर अल वेल। र आजदेखि हाम्रो एफिलिएट मार्केटिङको सिरिज सुरु हुन्छ र यो एफिलिएट मार्केटिङको पार्ट 1 भन्दा हुन्छ। यहाँ इन्ट्रोडक्सन टु हामी एफिलिएट मार्केटिङ गर्नेछौँ र एफिलिएट मार्केटिङ भनेको के हो भनेर बुझ्नेछौँ है त। सो तपाईँसँग यदि कुनै वेबसाइट छ भने होइन, त्यसबाट जेनेरेट गर्नलाई, मनी जेनेरेट गर्नलाई यता तपाईँले एड्स युज गर्दा हुन्छ या अरूको प्रडक्ट प्रमोट गर्दा हुन्छ या आफ्नै प्रडक्ट प्रमोट गर्दा हुन्छ होइन, त्यसरी जेनेरेट गर्नु हुन्छ। एफिलिएट मार्केटिङमा चाहिँ हामी के गर्छौँ भने हामी अरूको प्रडक्ट प्रमोट गर्छौँ है। सो सपोज एमाजोनमा एमाजोन जस्तै इकमर्स स्टोरहरू चाहिँ जस्तो सुकै स्टोरले होस् होइन, उनीहरूले एउटा प्रडक्ट सेल गरिरहेछ। मानिलिउँ एमाजोनले एउटा प्रडक्ट क्यामेरा सेल गरिरहेछ होइन, अनि त्यो कम्पनीहरूले चाहिँ के गर्छ भने कम्पनी वेबसाइटहरूले के गर्छन्, उनीहरूकोमा युजरहरू धेरै आओस्, धेरै पर्चेज गरोस् भनेर उनीहरूले एउटा एफिलिएट भन्ने हुन्छ। त्यो भनेको चाहिँ पार्टनरसिप गरे जस्तो हो क्या। हामीले उनीहरूको सामान अरूद्वारा किन्न लगायौँ भने हामीलाई कमिसन दिने खालको हुन्छ। सो उनीहरूले एउटा पेज बनाइदिया हुन्छ होइन, एफिलिएट भन्ने, त्यहाँ चाहिँ हामीले साइनअप गर्नुपर्ने हुन्छ। अनि त्यो साइनअप गरेपछि हामीलाई एउटा स्पेसिफिक त्यही प्रडक्ट नर्मल मान्छेहरूले भिजिट गर्ने भन्दा अर्को स्पेसिफिक लिङ्क दिया हुन्छ। तर मतलब त्यहाँ आउने सबै मतलब सामानहरू त्यही हुन्छ, जस हामी जसले एफिलिएट गरेर हुन्छौँ उहाँले हामीलाई चाहिँ स्पेसिफिक लिङ्क दिया हुन्छ र त्यही स्पेसिफिक लिङ्क हामी जो युजरले होइन त्यो प्रडक्ट पर्चेस गर्न आँटेको हुन्छ त्यो युजरले हामी त्यो लिङ्कबाट जान भन्छौँ होइन। त्यो लिङ्कबाट गएपछि जब उसले पर्चेस गर्छ हामीलाई केही त्यो पर्चेस गरेको अमाउन्टबाट थोरै कमिसन आउँछ। अब त्यही हो, अब त्यही आउने कमिसन होइन, अब त्यही यसैबाट अर्निङ हुने गर्ने त्यही प्रोसेसले नै, त्यही साइकललाई नै एफिलिएट मार्केटिङ भनिन्छ। सो यहाँसम्म क्लियर भयो जस्तो लाग्यो मलाई। अनि त्यहाँदेखि आउँछ हामीले गर्ने भनेको चाहिँ एमाजोन एफिलिएट मार्केटिङ हुन्छ। एमाजोन एफिलिएट मार्केटिङ भनेको चाहिँ सेम प्रोसेस सबै त्यही हो, तर हामी एमाजोन स्टोरको लागि गर्छौँ होइन। तपाईँले एमाजोनको बारेमा सुन्नुभएको होला र आइन यो क्वेसन राइज हुन्छ कि एमाजोन नेपालमा छैन, हामी कसरी प्रमोट गर्छौँ भन्ने हुन्छ। एमाजोन नेपालमा छैन ठिक छ, तर हामीले प्रडक्ट प्रमोट गर्ने भनेको चाहिँ हामी युएसलाई टार्गेट गरेर युएस अडियन्सको उनीहरूले पर्चेस गर्ने सामानहरूलाई टार्गेट गरेर हामी गर्छौँ। र हाम्रो यो कोर्समा स्पेसिफिक फोकस भनेको चाहिँ हामी यस्तो साइटमा यस्तो कन्टेन्टहरू लेख्छौँ जसमा युजरहरूले केही किन्नको लागि गुगलमा खोजिरहेछ। जस्तै बेस्ट वायरलेस माउस भनेको युजरले सर्च गरिरहेछ भने उसले त्यो पक्कै पनि वायरलेस माउस किन्न आँटेको छ र गुगलमा सर्च गरिरहेछ। त्यसैले हामीले त्यो बेस्ट वायरलेस माउसमा आर्टिकल लेख्छौँ होइन, त्यसमा अन पेज गर्छौँ, अफ पेज गर्छौँ, अब के एसईको हुन्छ होइन, किबोर्डिस्टहरू सबै त्यो गरेर हामी कन्टेन्ट लेखेर अनि ऱ्याङ्क भए जब युजरले हाम्रो रिभ्यू हेर्छ हामी त रिभ्यूमा लिङ्क पनि एड गर्छौँ र त्यो रिभ्यूबाट पास भएर युजरले पर्चेस गर्यो भने हामीलाई कमिसन आउने हुन्छ है। अनि एफिलिएट मार्केटिङमा फेरि पनि भनिदिन्छु, एफिलिएट मार्केटिङ एमाजोन मात्रै हुँदैन, निकै नै छ। तर किन चाहिँ एमाजोन युज गर्ने भन्दाखेरि चाहिँ एमाजोनले मतलब युएसएहरूको या मतलब मोस्ट अफ द कन्ट्रीमा जहाँ एमाजोन त सबसे बेसी युज हुने इकमर्स स्टोर भनेकै एमाजोन हो होइन। मतलब सबसे हाइएस्ट मतलब ट्रस्टेड सपिङ साइट भनेर एमाजोनलाई मानिन्छ। अनि अर्को रिजन भनेको चाहिँ एमाजोनले एउटा आफ्नो रेपुटेसन बिल्ड गरिसकेको छ होइन। अब जस्तै तपाईँले अरू साइटमा रिफर गर्नु होला, तर युजरले त्यो साइटबाट पर्चेस गरेको छ छैन भन्ने उसले गरेको छैन भने हि निड टु चेक होइन। अब हियर्स निड टु चेक त्यो साइट ट्रस्टेड छ कि छैन होइन, उनीहरूको सामानको क्वालिटी कस्तो हुन्छ सबै चेक गर्नुपर्ने जस्तो। त्यही भएर त्यसैले त्यसबाट कन्भर्जन रेट कम हुनसक्छ होइन। सो एमाजोन अलरेडी एउटा रेपुटेबल ब्रान्ड छ, सो त्यसबाट हामीले गर्दा हामीलाई त्यस्तो केही मतलब घाटा हुँदैन होइन। अनि अर्को भनेको प्यासिभ इन्कम हुन्छ। एमाजोन मतलब अरू जस्तै तपाईँले कुनैको प्रडक्ट मतलब प्रमोट गर्दै हुनुहुन्छ र उनीहरूले कुनै टाइममा पनि त्यो उनीहरूको आफ्नो एफिलिएट बन्द गरिदिन सक्छ होइन। तर जहाँसम्म मलाई लाग्छ एमाजोनले अब निकै एमाजोनको एफिलिएट बन्द हुँदैन होइन। अभियसली दे आर गेटिङ लट्स अफ युजर फ्रम एफिलिएट लिङ्क्स होइन, मान्छेहरूले निकैले मतलब तिनीहरूको मोस्ट अफ द सेल्स एफिलिएटबाटै भइरहेको हुन्छ। सो तिनीहरूले आई डोन्ट थिङ्क तिनीहरूले त्यो मतलब एफिलिएट बन्द गर्छ। सो एउटा प्यासिभ इन्कमको हुन्छ। एकचोटि तपाईँले इन्कम जेनेरेट गर्न थाल्यो तपाईँको साइटले तपाईँले केही गर्नु पर्दैन, इट्स जस्ट किप्स अन जेनेरेटिङ। अनि अर्को भनेको अहिले
कमिसन रेट घटाएछ भन्छन् होइन एमाजोनको। सो कमिसन रेट घटाएर हामी यसमा गर्न उपयुक्त होला त भन्ने क्वेसन हुन्छ। सो यसको लागि चाहिँ के भन्छु भने एमाजोनले अब मतलब कति मतलब 10देखि 10को पनि अहिले लग्जरी आइटमहरूको 10% कमिसन छ होइन। र पनि जति जति कमिसनहरू पहिला त त्योभन्दा अहिले अलिक 1.5 1 त्यस्तै कति कति कमिसनहरू घटाइदिएको छ होइन। र यसको बारेमा चाहिँ भन्दाखेरि एमाजोनले कमिसन घटाए पनि एमाजोनमा हामी काम गर्न सक्छौँ। एमाजोन पहिला पनि थियो होइन, अहिले पनि छ, पछि पनि रहन्छ। मान्छेहरू एमाजोन एफिलिएटमा काम गर्छन् किनभने एमाजोनको सबसे एउटा स्पेसल फिचर भनेको चाहिँ कुकी हुन्छ क्या। त्यो कुकी भनेको चाहिँ तपाईँको ब्राउजरमा रहेको, तपाईँले एकचोटि त्यो साइटमा भिजिट गरेपछि एउटा के भन्नु ब्राउजरमा एउटा चिज हुन्छ भनौँ न होइन, सिम्पल भाषामा बुझ्दाखेरि, जसले गर्दाखेरि चाहिँ तपाईँले त्यो एफिलिएट लिङ्कबाट एकचोटि भिजिट गर्नु भने त्यो कुकी 24 आवर्सको लागि रहन्छ। र त्यो 24 आवर्समा बायर्सले कुनै पनि प्रोडक्ट पर्चेस गर्यो भने तपाईँले त्यो सबै प्रोडक्टबाट कमिसन पाउनुहुन्छ होइन। जस्तै तपाईँले अब वायरलेस माउसको प्रोडक्ट प्रमोट गर्नुभयो होइन, तपाईँले त्यसको लिङ्क दिनुभयो युजरलाई, जसले त्यो लिङ्क भिजिट गर्यो तर अब त्यतिखेरै बाई गरेन, तर पछि 24 घन्टाभित्र उसले वायरलेस माउस पनि किन्यो, अनि जस्तै आफ्नो हाउस होल्ड सामानदी या जेसुकै पर्चेस होस् होइन, अरू पनि जस्तै अब किचन आइटम्सहरू केही किन्दा जेसुकै किन्नुहोस् होइन, तपाईँले त्यो सबैको पर्सेन्ट त्यसको कमिसन आउँछ। त्यो र त्यो पनि क्याटेगोरी अनुसार होइन, अब स्पेसिफिक पर्सेन्ट हुन्छ क्याटेगोरीको लागि। सो त्यसैको लागि हो। अनि आई थिङ्क एमाजोन किनमा काम गर्ने तपाईँलाई थाहा भयो। अनि मेरै एक्सपिरियन्सले भन्दा पनि म चाहिँ एमाजोनमा गरिरहेको छु होइन, र मैले आफै एक्सपिरियन्स गरेको छु कि मतलब म जुन प्रोडक्ट रिफर गर्छु तिनीहरू सेल आउँछ होइन, तर म्याक्सिमम् सेल चाहिँ मतलब त्यो 24 आवरको कुकीले गर्दाखेरि मान्छेहरूले अरू प्रोडक्टहरू सेल गर्दाखेरि म अरू प्रोडक्टहरू पर्चेस गर्दाखेरि मेरो अर्निङ म्याक्सिमाइज हुन्छ क्या। मतलब त्यसबाट मात्र कमिसन आउँदैन, अरूबाट पनि कमिसन आउँछ हुन्छ। सो यो एउटा एकदमै राम्रो प्यासिभ इन्कम स्ट्राटेजी हो होइन। यु क्यान जस्ट इग्नोर इट, एमाजोनलाई कहिले इग्नोर गर्न सकिँदैन। यति भन्दैमा यो पार्ट 1 आजको सकिन्छ है। अब अर्को भनेको नेचर रिसर्च, अहिलेसम्म म क्यामेरामा हेरेर बोल्दा थिएँ। अब हाम्रो अर्को टपिकहरू भनेको यसरी ल्यापटप स्क्रिनमा हुन्छ होइन, म त्यहीँनिर नेचर रिसर्चहरू के गर्ने त्यसको बारेमा कुरा गर्नेछु। सो आई थिङ्क तपाईँलाई यो भिडियो हेल्पफुल भयो। अनि लाइक गर्नुहोस् होइन भिडियोलाई, अनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन, तपाईँहरूको साथीहरूलाई वान टु अनलाइन मर्नी होइन। अब यतिखेरको टाइममा लेट्स युटिलाइज सम अफ यर टाइम होइन, तपाईँको पनि टाइम युटिलाइज हुन्छ, सबैको टाइम हुन्छ, यु लर्न समथिङ होइन। सो आई थिङ्क द्याट्स इट। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्नु, लाइक सब्सक्राइब गर्नु मोटिभेसन मिल्छ होइन, हल्का भयो नि भिडियो बनाउनलाई। सो आई थिङ्क आई निड टु quit this video right now.